हेलो नमस्ते म चाहिँ प्रवीण राई आज चाहिँ म तपाईँहरूलाई एकदमै अहिले सोसल नेटवर्क फेसबुक जस्तै वाट्सएप वाट्सएपको विषयमा एउटा भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईँले यो वाट्सएपको जानकारी वाट्सएप चाहिँ एक्टिभ गर्ने तरिका अनि त्यसपछि वाट्सएपबाट चाहिँ डकुमेन्टहरू कस्तो चाहिँ एउटा क्वालिटीको साथ पठाउने र फोटोहरू कसरी क्वालिटीको साथ पठाउने त्यसको विषयमा म बनाउन गइरहेको छु। सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई स्किप नगरी हेर्नुभयो भने तपाईँले त्यसको त्यो वाट्सएप जान्नुहुनेछ, सिक्नुहुनेछ र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने चाहिँ तपाईँले यसको बेनिफिट चाहिँ एकदमै हुनेछ। एउटा नयाँ एप्स संसारभरि अहिले रुचाइएको एप्स सोसल नेटवर्क एप्सलाई म लिएर उपस्थित भएको छु। त्यो एप्स भयो वाट्सएप। वाट्सएप कसरी चाहिँ युज गरिरहेको छ मान्छेले र वाट्सएप अनलगिङ लगइन कसरी गर्न सकिन्छ त्यसको विषयमा म सम्पूर्ण जानकारी गराउन चाहन्छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने तपाईँले पनि बनाउनु सक्नुहुन्छ अनि युज गर्न पनि पछि लामो समयसम्म गर्न सक्नुहुन्छ। म मोबाइल स्क्रिनमा जाँदैछु, प्ले स्टोरमा गएर वाट्सएप भनेर डाउनलोड गर्नु होला। यहाँ चाहिँ मेरो डाउनलोड भइसकेको छ। वाट्सएपमा गएर वाट्सएप एप्स ओपन गर्नु होला। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। वेलकम टु वाट्सएप भन्नु। त्यसपछि एग्री गर्नु होला। त्यसपछि यहाँ फोन नम्बर मागेको छ, मैले फोन नम्बर दिएँ 98 50 07 94 36 मेरो दिएँ। यहाँ माथि नेपाल चुज गर्नु होला, कुन कन्ट्रीमा हुनुहुन्छ। त्यसपछि टाइम लाग्छ थोरै। त्यसपछि यस्तो खालको इन्टरफेस खोल्नेछ। मागे हुन्छ। त्यसपछि यसरी अब यहाँ चाहिँ मेरो प्रवीण राई म जान्छु। त्यसपछि यहाँनिर चाहिँ मेरो एउटा फोटो ग्यालेरीमा गएर एउटा चुज गर्नु छ। यसरी मैले सेट गर्नु, यसरी फोटो राख्न चाहन्छु। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। स्टार्ट च्याट भन्दा यसरी स्क्रोल गरेर हेर्न सक्नुहुनेछ।
र यस्तो खालको इन्टरफेस खोल्नेछ। ओपन गर्दाखेरि चाहिँ यो खालको इन्टरफेस खोल्नु छ। यो खालको इन्टरफेस खुल्यो। जति पनि यो मेरो व्हाट्सएपमा एड भएको साथीहरू यस्तो छ, आइसक्यो। लगभग यहाँनिर चाहिँ तपाईँले एउटा ड्यास ड्यास भएको 3 डट भनेको अप्सन देख्नुहुन्छ यहाँ तल। यहाँबाट चाहिँ तपाईँले अर्को साथीसँग डाइरेक्ट व्हाट्सएप एड गर्नलाई चाहिँ न्यू एकाउन्टमा जानुहोस्। त्यसपछि यहाँ वर यसरी स्क्यान कोड गर्ने अप्सन भेट्नुहुनेछ। त्यसपछि यहाँ अर्को मोबाइलको पनि यहाँ चाहिँ यो तरिकाबाट चाहिँ स्क्यान गरेर तपाईँले एकाउन्टलाई बनाउन सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले कसैलाई डकुमेन्ट पठाउनु छ। त्यसपछि तपाईँले कसैलाई डकुमेन्ट अथवा फोटोहरू पठाउनु छ भने यहाँ कसलाई पठाउनुहुन्छ त्यहाँ चाहिँ तपाईँको साथीको नाम यहाँ छान्नुहोस्। म चाहिँ यहाँ एकजना साथीलाई छानेँ। त्यसपछि यहाँ चाहिँ तीनटा अप्सन देख्नुहुन्छ। यहाँ एउटा मेसेज लेख्ने, मेसेज यसरी लेखेर पठाउनुहुन्छ अफलाइन। त्यसपछि इमेज क्यामेरा डाइरेक्ट खिचेर पनि पठाउन सक्नुहुन्छ र यहाँ यसरी भएको फोटो पनि पठाउन सक्नुहुन्छ। त्यसपछि एकदम क्वालिटीको पठाउनुहुन्छ भने यो एउटा यस्तो एरो जस्तो देखेको छ, त्यहाँबाट यसरी थिच्नु होला। त्यसपछि यहाँ चाहिँ अप्सन आउँछ, यो क्यामेरा, ग्यालरी, डकुमेन्ट, अडियो अनि लोकेसन, कन्ट्याक्ट भनेर छ। यहाँ डकुमेन्टबाट चाहिँ तपाईँले त्यहाँभित्र गएर यसरी इन्टरफेस खोल्नेछ। यो खालको इन्टरफेस खुलेपछि तपाईँले यहाँ भएको चाहिँ पठाउनुहुन्छ भने यहाँ छ, नत्र यहाँ माथि 3 डटमा क्लिक गर्नुहोस्। त्यसपछि इमेज, फोटो पठाउनुहुन्छ कि अडियो के पठाउनुहुन्छ। मैले चाहिँ इमेज यसरी छाने। त्यसपछि यस्तो अप्सन आउँछ अनि त्यसपछि जेपीजी टु सरफराज भनेर त्यसपछि सेन्डमा यसरी गरेपछि र यो यसरी लोडिङ हुन्छ। र यसरी पठाउन सक्नुहुन्छ।
यो तरिकाले एकदम क्वालिटी साथ पठाउनुहुन्छ भने यो तरिकाबाट पठाउन सक्नुहुन्छ। यसरी यो तरिकाबाट डकुमेन्ट इमेजहरू यो ठाउँबाट डकुमेन्टबाट पठाउनु भयो भने तपाईको क्वालिटी जानेछ। र अडियोहरू पठाउनुहुन्छ भने यहीँबाट यो अडियोबाट जानुभयो भने यो राम्रो।